अवरोहहरू देखिएको छ, धेरै उतार चढावहरू देखिएको छ र छोटो अवधि अथवा 12-13 वर्षको अवधिमा पनि यो संस्थाले त्यस्तै अवरोहहरू देखिएको छ। भौतिक अवस्थाका कारणले, स्थानाभावका कारणले गर्दाखेरि यसका सञ्चालकहरू, यसका स्रष्टाहरू, यसका कलाकारहरूलाई निकै अप्ठ्यारोमा पारेको थियो। ल्यान्डलर्डको अथवा जसको जग्गा उहाँले यो मलाई चाहियो भन्ने जहिले पनि प्रयास, आखिरमा त्यो 12-13 वर्षसम्म रङ्गकर्म गरेको धरोलाई बिर्सना गरे। अघि सृजना बहिनी अलिकति भावुक भएको जस्तो पनि देखेँ मैले, र भावुक हुनु स्वाभाविक पनि होइन। तपाईँ त यसलाई सञ्चालन गर्न पहिलेदेखि नै उद्यत हुनुहुन्छ, लागिरहनु भएको छ, भावुक बनाउँछ। हामी जो यसका भावकहरू हौँ, हामीलाई पनि यसले भावुक बनाउँछ। तर त्यो भावुकतालाई आजको यो नयाँ थलोले अर्को एउटा ऊर्जा, अर्को एउटा उमङ्ग थपिदिएको छ। यसका लागि साथीहरू सबैलाई चाहिँ हार्दिक बधाई, शुभकामना दिन चाहन्छु। नाटक कुरा गरेर मात्र हुँदैन, नाटक लेखेर मात्र पनि हुँदैन, नाटक गर्नुपर्छ। नाटक गरेपछि त्यो नाटक हुन्छ। नाटक तपाईँहरूसम्म पुग्न पाउनुपर्छ, तपाईँहरूको प्रतिक्रिया नाटकले पाउनुपर्छ। त्यसैले मञ्चको आवश्यकता पर्छ, थलोको आवश्यकता पर्छ, स्पेसको आवश्यकता पर्दछ। स्पेस जस्तोमा पनि सिर्जना गर्न सकिने कुरा हो भनेर भन्छौँ, तर पनि एउटा स्थायी थलोको आवश्यकता पर्दछ, जुन आज राम्रो रूपमा चाहिँ हामीले पाएका छौँ। मण्डला थिएटरले यहाँ निर्माण गरेको छ। महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू र विशिष्ट अतिथि सङ्गीत तथा नाट्य कला प्रतिष्ठानका उपकुलपतिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण यो नाट्यकलासँग सम्बन्धित तथा कलाप्रेमी, सङ्गीत प्रेमी सम्पूर्ण संस्थाहरूप्रति सबैमा म टक्राउन चाहन्छु। हार्दिक अभिवादन स्वीकार्नुहोस्। सर्वप्रथम त म आज ग्याल्गोलोसा पर्वको अवसरमा महाबुद्धयानी धर्मावलम्बीहरूको यो महान चाड, शेर्पा समुदायहरूले मनाउँदै आउनुभएको यो महत्त्वपूर्ण चाडको अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यस अवसरमा सम्पूर्ण नेपालीको उत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु। र नेपाली रङ्गमञ्चका उत्कृष्ट कलाकारहरूद्वारा आज यो सञ्चालित मण्डला थिएटर नेपालको दोस्रो घरको उद्घाटन कार्यक्रममा सहभागी हुन पाउँदा म आफूलाई ज्यादै गौरवको अनुभूति गरिरहेको छु र नेपाली रङ्गमञ्चलाई नयाँ उचाइ दिने मात्रै होइन, नेपाली चलचित्र क्षेत्रलाई नै नयाँ बाटोमा मोडाउने कलाकारहरूको यो दोस्रो र महत्त्वपूर्ण सुरुवातका लागि म मण्डला थिएटर नेपाललाई हार्दिक बधाई दिन चाहन्छु र यसको उत्तरोत्तर प्रगतिको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। भद्र महिला तथा सज्जनवृन्द, साहित्य के हो भन्ने बारेमा केही सार्वभौम मान्यताहरू र केही आफ्ना मतहरू पनि हुन सक्छन् र यस बारेमा लामो व्याख्या पनि गर्न सकिन्छ र यहाँ विद्वान मित्रहरू हुनुहुन्छ र यसमा मेरो यति मात्रै भनाइ छ कि साहित्यले समाजको चित्रण त गर्छ नै र यसले समाजलाई सही दिशामा रूपान्तरण गर्न सक्नुपर्दछ र साहित्य सधैँ अग्रगमन
परिवर्तन समृद्धितर्फ केन्द्रित हुनुपर्दछ भन्ने लाग्छ र नेपालको अग्रगामी परिवर्तनमा साहित्य क्षेत्र र साहित्यकारहरूले खेल्नुभएको भूमिका अत्यन्तै सराहनीय छ। आज म यो नाट्यघरमा आउँदा र यहाँहरूसँग भलाकुसारी गर्ने अवसर पाउँदा अलि बढी नै म उत्साहित भएको छु। नाटक साहित्यको सशक्त माध्यम मात्र नभई सर्वाधिक लोकप्रिय माध्यम पनि हो र नाटक के हो र नेपालमा यसको इतिहास कति लामो छ र वर्तमानमा कुन अवस्थामा छ भन्ने बारेमा पक्कै पनि यहाँ उपस्थित सिद्ध हस्तहरू, रङ्गकर्मी मित्रहरू, निर्देशक, कलाकार र यसका ज्ञाताहरूलाई नै बढी जानकारी होला। जे भए तापनि नेपालमा नाटकको इतिहास लामै देखिन्छ। लिच्छविकालदेखि नै सुरु भएको नाटकले मल्लकालसम्म आइपुग्दा एउटा ठोस रूप लिएको पाइन्छ। विशेष गरी विक्रम सम्वत 1990 रत्नदास प्रकाशले नाटक लेखन र मञ्चन सुरु गरेसँगै नेपाली नाटकको यात्रा सुरु भएको मानिन्छ। यद्यपि मोतीराम भट्टले विक्रम सम्वत 1944 पहिलोपल्ट नेपाली रङ्गमञ्चमा नेपाली भाषाको नाटक प्रस्तुत गर्ने जमर्को पनि गर्नुभएको थियो भन्ने सुनिन्छ र बालकृष्ण समसम्म आइपुग्दा नेपाली नाटकमा आधुनिकता भित्रिनुको साथै नाटक दरबारबाट बाहिर पनि आइपुग्यो। थुप्रै चुनौती, उतार चढाव बेहोर्दै आज नेपाली नाटक यहाँसम्म आइपुगेको छ र दायाहाङ राई, बुढी तामाङ, सौगात मल्लहरूको पुस्ताले नेपाली नाटकलाई अगाडि बढाइरहनु भएको छ। म नेपाली नाटक क्षेत्रको सुरुवातकर्ता र यो उचाइसम्म ल्याइपुर्याउनु हुने सम्पूर्ण नेपाली नाटककार कलाकारहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। महिला तथा सज्जनवृन्द, स्वयं सृजनशील कलाकार, नाटककार, निर्देशक, प्राविधिकहरूको मेहनतले नेपाली नाटक क्षेत्र यहाँसम्म आइपुगेको छ र नेपाली समाज रूपान्तरणमा चलचित्र क्षेत्रले खेलेको भूमिका हामी कहिल्यै बिर्सन सक्दैनौँ र प्राचीन कालदेखि नै हाम्रो समाजमा गहिरो जरा गाडेर बसेको अन्धविश्वास, कुरीति, विविध विकृति र विभेदहरूलाई उडाङ्को पारेर वैज्ञानिक तथा अग्रगामी विकासका निमित्त जनमानसमा एउटा प्रमुख प्रेरक माध्यमको रूपमा नाटकले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। राजनीतिक क्रान्ति तथा परिवर्तनहरूमा परिवर्तनको पक्षमा जनमत निर्माण गर्न नाटकले धेरै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। केही महिना अघि मात्र यो मण्डेला थिएटरको नयाँ घरको जानकारी दिन दायाहाङ राईजी र बुढी तामाङजी लगायत मेरो कार्यालयमा आउनुभएको थियो र त्यसबेला मैले उहाँहरूसँग जनयुद्धको बेलामा हामीले आफ्नो पक्षमा जनमत बढाउन हामीले कसरी नाटकहरू प्रस्तुत गर्थ्यौँ भन्ने प्रसङ्गहरू म उहाँहरूलाई सुनाएको थिएँ र राजनैतिक तथा सामाजिक रूपान्तरणका लागि भएका अन्य थुप्रै क्रान्ति आन्दोलनमा नाटकले प्रभावकारी भूमिका खेल्ने गरेको छ। म यस अवसरमा नेपाली समाजलाई रूपान्तरण गर्दै अग्रगामी सोच प्रवाह गर्ने सम्पूर्ण नाट्यकर्मीको योगदानको फेरि पनि म उच्च सम्मान गर्दछु र पहिलो वर्षमा नेपालमा स्तरीय नाटकहरू प्रस्तुत भइरहेको मैले पाएको छु। यो पछिल्लो वर्षहरूमा खास गरी जति पनि नाटकहरू हुने गरेका छन् त्यो निकै स्तरीय हुने गरेको सुन्ने गरेको छु र प्रस्तुति, अभिनय, कथा, वस्तु र प्रविधिका हिसाबले उत्कृष्ट रहेका स्तरीय नाटकले नेपाली नाट्य क्षेत्रमा नयाँ आशाहरू पनि जगाएका छन्। आज नेपाली चलचित्र क्षेत्रका सिद्धहस्त कलाकारहरू यसै नाटक घरबाट उत्पादित कलाकारहरू हुनुहुन्छ र नाटक अभिनय बढी जीवन्त हुने भएकोले नाटक घरबाट उत्पादित कलाकारहरूले चलचित्रको पर्दामा प्रदर्शन गर्ने कला बढी उत्कृष्ट भएको हुनुपर्दछ। मण्डेला थिएटरको यो नयाँ घर
बनिसकेपछि अझै उत्कृष्ट नाटकहरू प्रस्तुत हुनेछन् भन्ने मैले विश्वास लिएको छु। भद्र महिला तथा सज्जनबेन, हाम्रो देशको संस्कृति, परम्परा, इतिहास, भूगोल आदिको विविधताको दृष्टिले अत्यन्त धनी छ। हाम्रा कथाहरू अगाध छन्, अनन्त छन् र ग्रामीण भेगका विपन्न तथा उत्पीडित समुदायका मानिसहरूको भोगाइहरू थुप्रै छन् र कथाहरू, नाटकहरू ती उत्पीडित समुदायको बन्न बाँकी नै छन् र यसतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु र हाम्रा नाटककार, नाट्य निर्देशकहरूले नै नेपाली नाट्य क्षेत्रको स्तर उन्नतिका लागि दायित्व वहन गर्नुपर्दछ। उत्कृष्ट नाट्य सिर्जना र निर्देशकहरूले परिकल्पना गरेको तथा कलाकारिता र सृजनशीलताको उत्कृष्टतामै नेपाली नाट्य क्षेत्रको भविष्य निर्भर रहन्छ। हाम्रा नाटकहरूमा जति पनि नाटकहरू मञ्चन हुन्छन् त्यसको तुलनामा निकै कम मात्रै नाटक लेखिन्छ। भनिन्छ समाज सुधारको माध्यम साहित्य र साहित्यको सशक्त माध्यम नाटकको विकासका लागि हाम्रो मौलिकताका नाटकहरू लेखिनु पर्दछ। म नाटक लेखनमा ध्यान दिन आदरणीय साहित्यकारहरूलाई म आग्रह गर्न चाहन्छु। मण्डेला थिएटरले नाटक प्रस्तुत गर्ने मात्रै नभई लेखनका लागि समेत जुन उद्देश्य राखेर पहल लिन लागेको छ, यसबाट उत्कृष्ट नाटकहरू तय हुने र रङ्गमञ्चले आजको प्रविधि सुहाउँदो नाटक मञ्चन गर्ने मैले विश्वास लिएको छु र मण्डेला थिएटरलाई मेरो फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नेपाली नाटक क्षेत्रको उत्थानका लागि सरकारले आफ्नो पहललाई अझै विस्तार गर्नुपर्दछ। नेपाली सङ्गीत तथा नाट्य प्रतिष्ठान अन्तर्गतका विभाग मार्फत नृत्य तथा नाट्य महोत्सवहरू त भइरहेकै छन्। यतिले मात्र पुग्दैन र निजी क्षेत्रबाट खुलेका र व्यावसायिक काम गरिरहेका नाट्य समूह र सङ्घको समन्वयमा काम बढाउँदा अझै प्रभावकारी हुन सक्छ। म यसतर्फ सङ्गीत तथा नाट्य प्रतिष्ठानको पनि ध्यानाकर्षण गराउन चाहन्छु। साथै नेपाली नाट्य क्षेत्रको उत्थानका लागि पूर्वाधार निर्माणमा समेत सहयोग र सहकार्य गर्न सबै तहका सरकारहरूलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु। महिला तथा सज्जनवृन्द, स्रष्टा, कलाकार राष्ट्रका धरोहर हुन्। नेपालको पहिचान विश्व जगतमा स्थापित गर्न र नेपाली गीत सङ्गीत, नाटक तथा कलाको विकासमा नेपाली स्रष्टा तथा कलाकारहरूकै भूमिका छ। तर हामीले हाम्रा स्रष्टा कलाकारहरूको कतिको सम्मान गर्न सकिरहेका छौँ, सबैले सोच्नुपर्ने बेला भएको छ र स्थानीय जनसरकारबाट स्रष्टा कलाकारहरूप्रति अथाह स्नेह र सम्मान भए तापनि राज्य स्तरबाट केही कमी भएको जस्तो महसुस भइरहेको छ। म यस अवसरमा राष्ट्रका धरोहर स्रष्टा कलाकारहरूको उचित सम्मानका लागि राज्य र सरकारवालाहरूको म ध्यानाकर्षण गराउन चाहन्छु। अन्तमा मलाई यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुने अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैको उत्तर प्रगति होस्, यही मेरो शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।